गाउँमा विशेष गरी भएको थियो है, हाम्रो गाउँमा भएको थियो। अन्त अब यस्तो यस्तो खालको चाहिँ हाम्रो पहाडमा भएको थिएन, यो फर्स्ट टाइम हो है। अन्त यस्तो खालको चाहिँ नहोस् अबदेखि चाहिँ है, आरोपीलाई चाहिँ अब एकदम फाँसिदियोस्। अब निस्कियो भने पनि हाम्रो गाउँमा चाहिँ नपस्ने, हाम्रो गाउँमा चाहिँ एकदम न अब हामी पस्नै नदिने है। अन्त यो चाहिँ एकदम दुःखलाग्दो घटना भइरहेको छ है। अन्त यसको कारण त हाम्रो हामी आफ्नै एरियामा पनि आफ्नै गाउँमा पनि हामी सेफ छैनौँ है, सुरक्षा छैनौँ। त्यही कारणले चाहिँ अब हाम्रोबाट चाहिँ यही छ कि अब त्यो नानीले पनि जस्टिस पाओस् है। अन्त यो दुबारा चाहिँ कहिले पनि नहोस् यो हाम्रो एरियामा। हुन्छ, जस्तो हाम्रो कालिम्पोङमा हाम्रो गाउँमा यो गुम्बाहट्टामा त फर्स्ट टाइम यस्तो काण्ड भयो है। म चाहिँ सम्पूर्ण कालिम्पोङवासीहरूलाई यही भन्न चाहन्छु कि जस्तो हाम्रो गाउँमा यो चाहिँ सानो चिज हो नि त, रेपिस्टले चाहिँ उसलाई एटेम्प गरेकै हो नि त। यो चाहिँ हामीले चाहिँ म चाहिँ अब जति पनि होइन मेरो गाउँको भयो, दिदी बहिनीहरू भयो, किनभने उनीहरू पनि एउटा नारी नै हो होइन, कसैको छोरी छ, कसैको छोराहरूलाई ए मेरो मात्रै छोरा छ हामीलाई त के पनि हुँदैन भनेर हुँदैन। किन जन्माउने छोरालाई जन्म दिने त ऊ नारी नै हो नि त, आमा नै हो नि त। तर अहिले हामी नारीमाथि मात्रै यस्तो काण्डहरू हुँदैछ, त्यो चाहिँ हामीले अनदेखा गरेर यो सानो सानो चिज जस्तो हाम्रो गाउँमा घट्यो, उसले एउटा एटेम्प गर्यो होइन, त्यो चिजलाई हामीले अनदेखा गर्नु हुँदैन। यही सानो चिजलाई हामीले अनदेखा गरे नि भोलिको दिन यही सानो चिज ठुलो भएर जान्छ, किनभने त्यो रेपिस्टले ए आज मैले यस्तो गर्दा मुखले उसले गन नराम्रो शब्द बोल्यो होइन तिमीलाई उसको नराम्रो शब्द हो नि त, जसमा कि आइन्दादेखि चाहिँ त्यस्तो नराम्रो शब्द पनि कुनै नारीमाथि चाहिँ नगरोस्। हामी चाहिँ त्यही चाहन्छौँ। अब हामीले आफू चाहिँ यो कलकत्ताको यस्तो डक्टरलाई होइन त्यस्तो भयो भने हामी यहाँ कालिम्पोङ त अब हामीलाई त सेफ लाग्छ नि त होइन, यहाँ त अब हाम्रो पहाडमा चाहिँ यस्तो केस हुँदैन भनेर हामीलाई चाहिँ अलिक सुरक्षितै लाग्छ। तर अहिले चाहिँ अब म त सम्पूर्ण जति पनि होइन आमा दिदी बहिनी छ उहाँहरूलाई चाहिँ म भन्न यही भन्न चाहन्छु कि उहाँहरू चाहिँ अब जागरुक भएर बाहिर निस्किनुपर्छ, कदममा कदम। हामी केटीहरूलाई यस्तो हुँदैछ, म पनि एउटा केटी मान्छे भनेर एउटा जागरुक भउन चाहिँ जागेको हुनुपर्छ। सबै घर घरबाट एक एकजना निस्क्यो भने त्यस्तो आरोपी त्यस्तो रेपिस्टहरू चोरहरू डकैत कान्त यो कालिम्पोङमा हुँदैन पनि। त्यो भएर चाहिँ म चाहिँ सबैलाई चाहिँ यही रिक्वेस्ट गर्छु होइन, तपाईँहरू चाहिँ चुपचाप लागेर नबस्नुहोस्। किन आज जस्तो यो होइन त्यो रेपिस्टलाई पनि एकदमै हामी त गाउँमा राख्नु दिने छैनौँ, किनभने आज उसले त्यस्तो सानो अब कदम भोलिको दिन उसले त्यो सानोलाई हामीले नेग्लेक्ट गऱ्यो भने उसले ठुलो कदम उठाउनु सक्छ होइन। त्यो भएर गर्दा हामी त उसलाई गाउँमा बस्नु दिने पनि छैनौँ होइन। त्यो भएर चाहिँ हामी चाहिँ त्यही भन्छौँ होइन, सबैजना नारी दिदी बहिनीहरू आमाहरू तपाईँहरू पनि एउटा नारी हो, तपाईँहरू चाहिँ सबैजना चाहिँ होइन यसरी जागरुक भएर चाहिँ आइदिनुहोस् होइन। यसरी जागरुक भएर सबैजना आइदियो भने चाहिँ हामी नारीहरू चाहिँ अन्त मात्रै चाहिँ सुरक्षित भएर चाहिँ हामी यहाँ बस्नु सक्छौँ, नत्र भने चाहिँ हामी चाहिँ अरू आफ्नै जग्गामा पनि आफ्नै पहाडमा पनि हामी चाहिँ आफ्नै गाउँठाउँमा पनि हामी सुरक्षित छैनौँ रहेछौँ भन्ने चाहिँ अब यही घटनाले हामीले अब हजुर थाहा भयो होइन। हजुर, म यति नै चाहिँ भन्न चाहन्छु। जति पनि आएको छौँ हाम्रो एउटै डिमान्ड छ, त्यो रेपिस्ट भनौँ, रेपिस्टले चाहिँ एकदमै कडाभन्दा कडा सजाय पाएको हुनुपर्छ। त्यो सजाय देखेर चाहिँ कुनै पनि मान्छेले लोग्ने मान्छेले होस् केटाहरू होस् फेरि पनि त्यो खालके कार्य चाहिँ नगर्ने हिम्मत नराखोस्, त्यो नै हामीले चाहन्छौँ। डिएम सरले एकदमै हामीलाई आश्वासन दिनुभएको छ यो केस चाहिँ दुई तिन दिनमै सल्भ हुन्छ भनेर, साथसाथै हाम्रो गाउँघरमा जहाँ जहाँ सिसिटिभीहरू लाउनुपर्छ, कहाँ कहाँ चाहिँ खानामा जाँदैछौँ। खानामा हामी